नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङबाट टु वेज टु बिलोङ इन अमेरिका तथा अमेरिकामा रहने दुई तरिका भन्ने निबन्धको समरी लिएर आएको छु। अब यो पाठको समरी सुरु गरौँ लेखकको परिचयबाट। टु वेज टु बिलोङ इन अमेरिका भन्ने निबन्ध चाहिँ भारती मुखर्जीले लेखेकी हुन्। उनको जन्म चाहिँ सन् 1940मा इन्डियाको कलकत्तामा भएको थियो। उपन्यासकार भारती मुखर्जी चाहिँ सन् 1961मा अमेरिकामा बसाइसकेकी थिइन् र पछि स्थायी रूपमा अमेरिकाको नागरिक भइन्। उनी क्यालिफोर्नियाको एक विश्वविद्यालयमा पढाउँछिन्। उनले टाइगर्स डटर जस्मिन लगायतका थुप्रै उपन्यासहरू लेखेकी छिन्। प्रायजसो उनका उपन्यास र कथाहरूमा इन्डियन महिलाहरूको इन्डियामा रहेको परम्परागत भूमिका र तिनै इन्डियन महिलाहरूको अमेरिकामा हुने गरेको महत्त्वपूर्ण भूमिकाको अन्वेषण रहेको हुन्छ। अब बुझौँ अमेरिकाको आप्रवासी नीतिको पृष्ठभूमि। यो टु वेज टु बिलोङ इन अमेरिका भन्ने निबन्ध चाहिँ 1996मा प्रकाशन भएको थियो। यो निबन्ध चाहिँ काङ्ग्रेसले आप्रवासीहरूलाई सामाजिक सुरक्षा लगायत सरकारी फाइदाको व्यवस्था हटाउँदै बनाएको नियमको प्रतिक्रिया स्वरूप लेखिएको थियो। स्थायी अमेरिकी आप्रवासीलाई रेसिडेन्ट एलियन्स पनि भनिन्थ्यो, तर त्यसमा अवैध आप्रवासी पर्दैनथे। रेसिडेन्ट एलियन भन्नाले ती हुन् जो वैधानिक तरिकाले अमेरिकामा बसोबास गर्दछन् तर तिनीहरू अमेरिकाको नागरिकताको लागि आवेदन दिँदैनन्। तर धेरैजसोले अमेरिकन नागरिकको जस्तो काम गर्छन् र कर तिर्छन्। जनगणना ब्युरोका अनुसार अमेरिकाको कुल जनसङ्ख्यामा 38 मिलियन तथा लगभग 4 करोड मान्छे अमेरिका बाहिर जन्मिएका हुन्छन्, जुन चाहिँ अमेरिकाको कुल जनसङ्ख्याको 12% हुन आउँछ। 38 मिलियन मध्ये 12.5% मिलियन वैधानिक बासिन्दा हुन्। 12.6 मिलियन स्थायी नागरिक भइसके भने 11.1 मिलियन अवैधानिक रूपमा बसोबास गर्दछन्, जसमध्ये केही विद्वानहरू यो सङ्ख्या अझै बढी हुन सक्ने कुरा पनि बताउँदै आइरहेका छन्। बाँकी प्राय शरणार्थी, विद्यार्थी र भिसा भएका अस्थायी कामदार हुन्। यद्यपि अध्यागमन तथा आप्रवासी नीतिसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा धेरै लामो समयदेखि बहस चलिरहेको छ। विशेष गरी सन् 1990मा ठुलो सङ्ख्यामा आप्रवासीहरू अमेरिकामा प्रवेश गरेको सम्बन्धमा। अब बुझौँ भारती मुखर्जीले यो निबन्धमा के लेखेकी छिन् र के भन्न खोजेकी छिन्। खास गरी उनले यस निबन्धमा भारती मुखर्जीले उनी र उनको बहिनी मीराको बारेमा कुरा गरेकी छिन्। यो कलकत्ताका दुई दिदीबहिनी मीरा र भारतीको कथा हो, जो चाहिँ करिब 35 वर्षदेखि अमेरिकामा बस्छन्, तर तिनीहरू वर्तमान आप्रवासी बसमा आफूहरूलाई फरक फरक स्थितिमा पाउँदछन्। भारती चाहिँ अमेरिकी नागरिक हुन्, तर उनकी बहिनी मीरा होइनन्। अमेरिकामा हजारौँ लामो समयदेखि बस्दै आएका बासिन्दाहरूले अमेरिकी नागरिकको शपथ लिए, तर मीराले यो काम गर्न चाहिनन्। मीरा चाहिँ सन् 1960मा बाल मनोविज्ञान र पूर्व विद्यालय शिक्षा पढ्न डेट्रोइट पुगिन्। त्यसपछि भारती पनि रचनात्मक लेखन पढ्न त्यसको 1 वर्षपछि इन्डियाबाट अमेरिकाको लोवा पुगिन्। जब उनीहरू भारत छोडेर गए तब तिनीहरूको लवाई खवाई र विषयमा समान थिए। तिनीहरू दुवैजना साडी लगाउँथे, राजनीतिको बारेमा समान दृष्टिकोण थियो र सामाजिक मुद्दा, प्रेम र विवाह सम्बन्धी पनि लगभग सबै विचार एउटै थिए। तिनीहरू अमेरिका आफ्नो पढाइ नसकिएसम्म 2 वर्षका लागि बस्न गएका थिए। त्यसपछि भारत फर्केर आफ्नो बुबाले रोजेको केटा तथा बेहुलासँग बिहे गर्न चाहन्थे। मीराले सन् 1962मा एक भारतीय विद्यार्थीसँग विवाह गरिन्, जो वेन स्टेट युनिभर्सिटीमा आफ्नो व्यवसाय प्रशासन डिग्रीको लागि पढ्दै थियो र त्यस लगत्तै तिनीहरूले झन्झटमुक्त निवास र रोजगारीको लागि श्रमिक प्रमाणपत्र अधिग्रहण गरे, जुन ग्रिन कार्डको लागि पनि आवश्यक थियो। मीरा अझै डेट्रोइटमा बस्छिन् र उनी दक्षिणी क्षेत्रमा रहेको मिसमा काम गर्छिन्, जुन चाहिँ विद्यालय प्रणाली अन्तर्गत पर्दछ। मीराले पूर्व विद्यालय शिक्षा र अभिभावक शिक्षक सम्बन्धको क्षेत्रमा उनले पुर्याएको योगदानको लागि राष्ट्रिय ख्याति समेत प्राप्त गरेकी छिन्। अमेरिकामा एक वैज्ञानिक आप्रवासीको रूपमा 36 वर्षसम्म काम गरिसकेपछि मीरा आफ्नो भारतीय नागरिकताको लागि पर्खिरहेकी छिन् र अवकाशपछि आफ्नो जन्मस्थल फर्कन चाहन्छन्। सन् 1963मा भारतीले लोवा सहरमा एक क्यानाडायन विद्यार्थीसँग बिहे गरिन्। ऊ चाहिँ उत्तरी डाकोटामा जन्मिएको थियो।
भारती उनको जातीय समुदाय बाहिरको मान्छेसँग विवाह गरेर आउने भावनात्मक तनावका लागि मन्जुर थिइन् र नयाँ जीवनको सुरुवात गर्न पर्ने। विवाहको 33 वर्षसम्म भारती र उनका श्रीमान उत्तरी अमेरिकाको धेरै भागमा बसे। उनले उनको बुबाको रोजाइको केटासँग विवाह नगरेर आफ्नै रोजाइको केटासँग विवाह गरिन्, जसबाट उनले आफूलाई नयाँ तरिकाले आविष्कार गरेकी थिइन्। नीलो जिन्स र टी सर्ट लगाउन थालेकी थिइन्, आफैलाई पश्चिमी संस्कृतिमा ढाल्दै थिइन्। यसरी उनले 3000 वर्षदेखि चल्दै आएको परम्परा त्याग गर्दै थिइन् र मुखर्जी परिवारको शुद्ध संस्कृति कुल्चँदै थिइन्। मीरा र भारती अलग अलग बसे पनि समय समयमा फोनमा कुरा गरिरहन्छन्। प्रायजसो उनीहरू हरेक आइतबार बिहानको कुरामा माया, प्रेम र सद्भाव साटासाट गर्दछन्। उनीहरू अमेरिका महादेशमा रहेका एकअर्काका एकमात्र रगतका नातेदार हुन्। उनीहरू एकअर्काको बढ्दो उमेरसँगै सिर्जना हुने बिरामी लगायतका अन्य समस्यामा एकअर्काको साथ हुन चाहन्छन्। मीरा र भारती दिदीबहिनी दुवै राम्रो संस्कारमा हुर्केका थिए। उनीहरूले कहिले पनि एकअर्कासँग रिस र झगडा गरेनन्, तर एकअर्काप्रति दया र भाव प्रस्तुत गरे। तर अब अमेरिकामा अवैधानिक र वैधानिक आप्रवासीलाई बलिको बाख्रा बनाइँदैछ, किनकि तिनीहरूको सङ्ख्या तीव्र रूपमा बढेसँगै मीरा जस्ता लामो समय बसेका वैधानिक आप्रवासीलाई लक्षित गर्दै अमेरिकामा नयाँ कानुन बनाइँदैछ। मीराले एक दिन भारतीलाई फोन गर्दै भनिन्, मलाई अमेरिकामा प्रयोग भएको महसुस हुन्छ। मलाई यो देशबाट नियन्त्रित गरिएको र रद्द गरेको महसुस हुँदैछ। यो एउटा व्यक्तिको साथ भएको एउटा त्यस्तो अनुचित व्यवहार हो जसले आफ्नो दिमाग र प्रतिभाले यो देशको लागि राम्रो काम गरेकी छिन्। उनले भारतीलाई फोनमा भनिन्, मेरो रोजगारदाता आप्रवासी सेवामा गए र श्रम प्रमाणीकरणको लागि आवेदन दिएका छन्। उनले भारतीलाई आफ्नो दुःख पोख्दै भनिन्, मैले आफ्नो जीवनको 30 वर्षभन्दा बढी समय आफ्नो सृजनात्मक र व्यावसायिक सिपहरू यो देशको पूर्व विद्यालय प्रणाली सुधार्न बलिदान दिएकी छु। उनले फेरि भनिन्, मैले यो देशमा बनेका सबै नियम कानुनको पालना गरेकी छु। मैले कर तिर्ने गरेकी छु। म आफ्नो कामलाई ध्यान दिएर गर्छु। म आफ्ना विद्यार्थीहरूको धेरै ध्यान राख्छु र म मेरा साथीहरूको पनि ख्याल गर्छु। अहिले आएर कसरी अमेरिकाले आफ्ना नियमहरू परिवर्तन गर्न सक्दछ? यदि अमेरिकाले वैधानिक आप्रवासीहरूले पाउने लाभ घटाउनका लागि नियम बनाउने नै हो भने ती आप्रवासीहरूको लागि मात्र लागू गर्नुपर्दछ जो नियम बनिसकेपछि आउँदछन्। भारतीलाई मीराका कुराहरू एउटा ठूलो भोगाइको वर्णन जस्तो लाग्यो, जस्तो कि आरामदायी तर प्रेमरहित विवाह, जोखिम बिनाको लापरवाहिता। अनि आफ्नी बहिनी मीराको कुरा सुनिसकेपछि यस निबन्धको लेखिका तथा भारती प्रश्न गर्छिन्, के हामीलाई हामीले मन पराएका कुरा माग गर्ने र आश गर्ने अधिकार छ? मीरा चाहिँ एक प्रवासी हुन्, व्यावसायिक रूपमा उदार र रचनात्मक छिन्। उनको व्यवहारमा सामाजिक विनम्रता र दयालुपन छ र उनी अमेरिकामा आफ्नो पहिचान कायम गर्न बस्छिन्, त्यसलाई परिवर्तन गर्नका लागि होइन। त्यसपछि भारतीले मीरालाई सोधिन्, के तिमी अरूले गरेको जस्तै निर्णय गर्छौ जसले आप्रवासी विरोधी कानुनका कारण नागरिक बन्ने निर्णय गरेका छन्? तर मीराको कुराले भारतीलाई अचम्मित बनायो। उनले भनिन् कि यदि अमेरिका यो हेराफेरी खेल्न चाहन्छ भने म पनि तयार छु। उनले भनिन्, म अहिलेको लागि एक अमेरिकन नागरिक बन्नेछु, तर जब म आफ्नो कामबाट अवकाश हुन्छु र इन्डिया जानका लागि तयार हुन्छु, म फेरि अमेरिकन नागरिकता त्याग्नेछु र इन्डियन नागरिकता लिनेछु। मलाई मेरो देश इन्डियासँग लगाव छ जुन म अमेरिकामा कहिल्यै महसुस गर्न सक्दिनँ। जबसम्म यहाँ वैधानिक आप्रवासीलाई नयाँ नियममा लाद्न खोजिएन, म पूर्ण रूपमा खुसी थिएँ। मसँग ग्रिन कार्ड हुनु भनेको मैले चाहेको संसारको जुनसुकै ठाउँमा पनि जान सक्छु र मलाई मनपर्ने काममा फर्किन सक्छु। एक परिवारका दुई दिदीबहिनीको आप्रवासीको रूपमा अनुभव फरक हुन सक्दैन, तर भारतीले धेरै समय आप्रवासी हुन चाहिनन्। उनले इन्डियाको शुद्ध संस्कृति लत्याउँदै एक पश्चिमेलीसँग बिहे गरिन्। मीराको त्यो आवाजलाई भारतीले यस्तो रूपमा महसुस गरिन् कि त्यो दक्षिणी एसियाली समुदायका आप्रवासीको मात्र आवाज थिएन, त्यो त लाखौँ आप्रवासी समुदायको पनि आवाज हो, जो चाहिँ एउटा पेसा, एउटा सहर, एउटा घरसँग आफ्नो जीवनको लामो उत्पादनशील समयदेखि जोडिएर रहेका छन्। उनी ठूलो सङ्ख्याको लागि बोल्दछिन् जो भारती सक्दिनन्। उनले बोलेका अङ्ग्रेजीको त्यो धाराप्रवाह र क्रोध डरको सट्टा शिक्षाबाट पाएको आत्मविश्वासबाट जन्मिएको थियो।
लगभग 20 वर्ष अगाडि जब भारती क्यानाडामा रहेको आफ्नो श्रीमानको पैतृक घरमा बसिरहेकी थिइन्, उनी सधैँ राम्रो रोजगारी गर्थिन्, तर आफूलाई कहिले पनि स्थानीय क्युबेक तथा ठूलो क्यानाडेली समाजको अंश महसुस गरिनन्। धेरै क्यानाडामा स्थानीय अपरम्परागत आप्रवासीको संख्या बढेकाले त्यहाँको सरकार आप्रवासी समुदायको विरोध गर्न थाल्यो, खासगरी जो दक्षिण एसियाबाट आएका छन्। उनले त्यतिखेर विश्वासघातको उस्तै भावना महसुस गरिन् जस्तो अहिले मीरा गर्दैछिन्। भारती त्यतिखेर त्यहाँको सरकारको अचानक बदलेको नियम कहिले पनि बिर्सन सक्दिनन्। मीरा र भारती फरक छन् त्यो कुरामा कि उनीहरूले बस्ने देशसँग कस्तो व्यवहार गरे। उनी अमेरिकामा आप्रवासी अमेरिकाको सट्टा प्रवासी इन्डियन भएर जिउन चाहन्छन्, तर भारती आफूलाई अमेरिकाको समुदायमा घुलमिल गरिसकेकी छिन्। भारती त्यहाँका नागरिकले पाउने मत दिने लगायतका सबै अधिकार पाउँदछिन्। यसरी यस निबन्धको लेखिका भारती मुखर्जीले यस निबन्धमा आफू र आफ्नी बहिनी मीराको बारेमा वर्णन गरेकी छिन्। दुवैजना अमेरिका पढ्न जान्छन्। भारतीले त्यहीँको केटासँग बिहे गर्छिन् र त्यहीँको संस्कृति अपनाउँछिन् भने मीरा भारतीय संस्कृति अपनाउँछिन् र भारतीय केटासँग बिहे गर्दछिन्। उनी अवकाशपछि इन्डिया आउने सोच गर्छिन्। मीरा कहिले पनि अमेरिकन नागरिक बन्ने सोच गर्दिनन्। उनी त त्यहाँ आफ्नो काम अवधिभर आप्रवासीकै रूपमा रहन चाहन्छन्। यसरी भारतीले त्यहाँ रहने दुई नागरिकको बारेमा वर्णन गरेकी छिन्। एउटा अमेरिकन नागरिकता लिने र त्यहीँको नागरिक बन्ने र अर्को आप्रवासीको रूपमा काम गर्ने।